सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि। नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। एसुसले भर्खरै लन्च गरेको छ आफ्नो लेटेस्ट स्मार्टफोन एसुस जेनफोन 5G। कुरा गर्दा एसुसको यो एक ताइवान बेस्ड मल्टिनेसनल कम्प्युटर हार्डवेयर एन्ड इलेक्ट्रोनिक्स कम्पनी हो। यसको स्थापना सन् 1989 मा ताइवानमा भएको थियो। यो एक विश्वको सबैभन्दा ठुलो कम्प्युटर हार्डवेयर कम्पनीमा पर्दछ। यसले डेस्कटप, पीसी, पेरिफेरल, ल्यापटप्स, स्मार्टफोन, ट्याब्लेट र हाइब्रिड डिभाइसहरू उत्पादन गर्दछ। एसुसले मिड रेन्ज बजेट स्मार्टफोनहरूमा OnePlus र Xiaomi जस्ता कम्पनीहरूलाई एसुस जेनफोन 5G द्वारा कडा टक्कर दिने लगभग पक्का छ। अब कुरा गरौँ यो फोनको फुल स्पेसिफिकेसन डिटेलमा। आउनुहोस् भिडियो सुरु गरौँ। डिस्प्ले 165 ग्रामको फोनमा 19:9 एस्पेक्ट रेटियोको 6.2 इन्चको फुल HD प्लस IPS LCD डिस्प्ले स्क्रिन रहेको छ भने यसको रिजोल्युसन 2246 by 1080 पिक्सल रहेको छ र फोनमा 2.5D कर्निङ गरिल्ला ग्लास प्रोटेक्सन रहेको छ। प्रोसेसर फोनमा 64 बिटको क्वालकम स्न्यापड्रागन 845 अक्टा कोर प्रोसेसर रहेको छ भने यसको क्लक स्पिड 2.8 GHz को रहेको छ र फोनमा एड्रिनो 630 GPU रहेको छ र फोनमा ड्युअल सेटअप रियर क्यामेरा रहेका छन्। प्राइमरी क्यामेरा 12 मेगापिक्सलको रहेको छ जसमा सोनीको IMX363 सेन्सरको प्रयोग गरिएको छ भने जसको पिक्सल साइज 1.4 माइक्रोनको रहेको छ र यसको एपरेचर f1.8 रहेको छ र सेकेन्डरी क्यामेरा 8 मेगापिक्सलको रहेको छ जुन 200% वाइड एंगल सेटअपको साथमा आउँदछ भने यसको एपरेचर f2.0 रहेको छ र एसुस जेनफोन 5G मा AI फोटोग्राफी रहेको छ जसले विभिन्न 16 प्रकारका सिनहरू पत्ता लगाउँछ जस्तै फुड, स्काई, सनसेट, स्नो, फ्लावर etc। र अरु क्यामेरा फिचर्सहरुमा रियल टाइम पोर्ट्रेट, रियल टाइम ब्युटिफिकेसन, LED फ्ल्याश, RGB सेन्सर आदि रहेका छन्। फोनमा 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ जसको एपरेचर f2.0 रहेको छ भने फ्रन्ट क्यामेरा फिचर्सहरुमा STR, पोर्ट्रेट, ब्युटी, जिप एनिमेसन आदि रहेका छन्। र्याम रोम फोन फरक 3वटा भेरिएन्टमा उपलब्ध हुनेछ। 6GB र्याम, 64GB इन्टरनल स्टोरेज, 8GB र्याम, 128GB इन्टरनल स्टोरेज र 8GB र्याम, 256GB इन्टरनल स्टोरेज। अपरेटिङ सिस्टम एसुस जेनफोन 5G मा एसुस ZenUI 5 बेस्ड एन्ड्रोइड 8.0 अपरेटिङ सिस्टम रहेको छ भने कम्पनीले छिट्टै एन्ड्रोइड P अपडेट दिने कुरा पनि उल्लेख गरेको छ। ब्याट्री फोनमा 3300 mAh को ब्याट्री रहेको छ भने यसले क्विक चार्ज 3.0 सपोर्ट गर्दछ र AI शेड्युलिङ चार्जिङ फिचर्स पनि यसमा रहेको छ। र अरु फिचर्सहरु कुरा गर्दा फोनमा USB Type-C पोर्ट, फिंगरप्रिन्ट, फेस अनलक, 3.5mm अडियो ज्याक, हाइब्रिड ड्युअल सिम ट्रे, 2 TB सम्मको माइक्रो SD कार्ड सपोर्ट, नच डिस्प्ले, AI फिचर्स, ड्युअल स्पिकर आदि रहेका छन्। र सेन्सरको कुरा गर्दा फोनमा रियर फिंगरप्रिन्ट सेन्सर, फेस रिकग्निसन, एक्सिलेटर, कम्पास, जाइरोस्कोप, प्रोक्सिमिटी सेन्सर, एम्बिएन्ट लाइट सेन्सर, RGB सेन्सर आदि रहेका छन्। यो थियो एसुस जेनफोन 5G को क्विक रिभ्यू। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नु होला। भिडियो लाइक र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला। भिडियो हेर्दिनु भएकोमा धन्यवाद।